वेलकम ब्याक। यसमा चाहिँ हामीले प्रोजेक्ट स्कोप म्यानेजमेन्ट हेर्न खोज्दैछौँ। पर्फेक्ट। के छ भने यसमा लेट्स सी। ओके पर्फेक्ट। प्रोजेक्ट स्कोप म्यानेजमेन्टको कुरा तपाईँलाई याद छ, तपाईँलाई प्रोसेसहरू याद छन्, त्यो निमोनिक्स तपाईँले हेर्नु भइसकेको र जान्नु भएको छ भने तपाईँलाई अहिले पनि याद होला। हामीले आलुबारीमा आलु रोप्ने बेलामा मल बोक्नु पर्थ्यो, त्यतिखेर के काम हुन्थ्यो? प्लान र कन्ट्रोल त सबैमा हुन्छ, एचआरमा बाहेक। एचआरमा कन्ट्रोल हुन्न, नभए अरू सबैमा प्लान त आउँछ भनेर प्लानवाला तपाईँलाई याद छ। अरू के थियो त भन्दाखेरि तपाईँले त्यो आलुबारीमा आलु रोप्नको लागि तपाईँले के गर्नु पर्थ्यो? पहिला मल लानु पर्थ्यो। मल लानलाई तपाईँले पहिला के गर्नुभयो? लेट सपोज तपाईँले कलेक्ट गर्नुभयो। कलेक्ट गरेपछि त्यसलाई तपाईँले डोकोभित्र भर्नुभयो। भरेर त्यसलाई लगेर तपाईँले अनि यहाँ थोरै खसाल्नुभयो र अनि यो खसालेको चाहिँ बुवाले के गर्नुभयो त? भ्यालिडेट गर्नुभयो। ओके छ, ठिक छ, नभए छैन, भएन नि त्यस्तो। कहाँ त्यहाँ थोरै राखेको छ, त्यहाँ यसरी गर्नुभयो। यो मैले एकदमै रिकल गराइदिइहालेको ल। अनि त्यसपछि भ्यालिडेट गर्नुभयो, त्यसपछि यसरी काम भएको थियो। अनि हामीसँग प्रोसेसहरू के छन्? प्लान स्कोप म्यानेजमेन्ट भइ नै हाल्यो। अनि कलेक्ट रिक्वायरमेन्ट्स यहाँ कलेक्ट गरेको, त्यसपछि डोको भर्नु मतलब डिफाइन स्कोप गरेको, अनि यहाँ गऱ्यो सानोमा गरेको मतलब क्रिएट डब्लुबिएस गरेको, भ्यालिडेट स्कोप गरेको, अनि कन्ट्रोल स्कोप गरेको। पर्फेक्ट। यसको सर र ओभरभ्यू हेरिहालौँ, अनि एक एकलाई हामीले चिरफार गर्नेछौँ, अपरेसन गर्नेछौँ। सो ओके, मजा आउनेवाला छ। प्लान स्कोप म्यानेजमेन्ट। ओके, सुरुमा त माथि यसभित्र कस्ता पर्छन् त? प्रोजेक्ट स्कोप म्यानेजमेन्टभित्र कस्ता प्रोसेसहरू पर्छन् भन्दा प्रोसेसहरू पर्छन् जसले यो पक्का गर्छ, इन्स्योर गर्छ कि खाँचो परेका सबै कामहरू प्रोजेक्टले इन्क्लुड गरेको छ र खाँचो परेका मात्रै इन्क्लुड गरेको छ, अरू अननेसेसरी कामहरू इन्क्लुड गरेको छैन प्रोजेक्टले। प्रोजेक्ट एकदम डेडिकेटेड छ त्यो चिज पाउनको लागि, जुन चिज पाउनको लागि यो तयार छ। ठिक छ, जुन चिज पाउने उद्देश्य हामीले राखेका छौँ, त्यही चिज पाउनको लागि जे गरिनुपर्छ त्यो चिज मात्र इन्क्लुड भएको छ भन्ने कुरा ग्यारेन्टी दिने काम यसले हो। किनभने फेरि तलमाथि स्कोप म्यानेजमेन्ट इम्पोर्टेन्ट छ। फर्स्टमा हामीले यो कुरा किन सिक्दैछौँ भने यसले बााउन्ड्री क्रिएट गर्नुपर्छ। भाइ यतिभन्दा बाहिर जानै पर्दैन है त, यो भित्र मात्रै काम गर भनेर दिने हो। नभयो भने त फेरि लथालिङ्ग हुन थाल्छ नि त, होइन? त्यही भएर यसले पक्का गर्ने हो कि खाँचो परेका काम मात्रै इन्क्लुड हुन्। यति पनि एक्स्ट्रा स्टेजले त फेरि ओभरलोड बढाइहाल्छ, फेरि त लफडा हुन्छ, कस्ट बढाउँछ, सेड्युल लफडा हुन्छ, सबै लफडा हुन्छ। त्यही भएर स्कोप म्यानेजमेन्टको इम्पोर्टेन्स त्यो छ। सो लेट्स सी। प्लान गर्नु पर्यो सुरुमा। स्कोप म्यानेजमेन्ट के छ? क्रिएटिङ अ स्कोप म्यानेजमेन्ट प्लान। त्यो डकुमेन्ट जसले प्रोजेक्ट स्कोप कसरी डिफाइन गर्ने, भ्यालिडेट गर्ने, कन्ट्रोल गरिन्छ भन्ने कुरा ओभरअल यी प्रोसेसहरूलाई नै तरिका दिन्छ, गाइडलाइन्स दिन्छ प्रोजेक्ट स्कोप म्यानेजमेन्टले। कलेक्ट रिक्वायरमेन्ट्स। अब प्रोजेक्ट त्यो बााउन्ड्री क्रिएट गर्नको लागि कसरी गरिन्छ त? सी। डिटरमाइनिङ, डकुमेन्टिङ एन्ड म्यानेजिङ स्टेक होल्डर निड्स एन्ड रिक्वायरमेन्ट्स टु मिट प्रोजेक्ट अब्जेक्टिभ्स। प्रोजेक्ट अब्जेक्टिभ्स मिट गर्नको लागि डिटरमाइन गर्ने, डकुमेन्ट गर्ने स्टेक होल्डरहरूको निड्स एन्ड रिक्वायरमेन्ट्सहरूलाई। ठिक छ। डिफाइन स्कोप भनेको प्रोजेक्ट र प्रोडक्टको डिटेल डिस्क्रिप्सन बनाउने हो। मतलब त्यसरी रिक्वायरमेन्ट लिग्यो, अब त्यो रिक्वायरमेन्टको आधारमा प्रोजेक्ट र प्रोडक्टको एकदमै त्यो डिटेल डिस्क्रिप्सन बनाउने हो। हामीले हेर्नेछौँ क्रिएट डब्लुबिएस। प्रोजेक्ट डेलिभरेबल्स र प्रोजेक्ट वर्कलाई सानो अझ म्यानेज गर्न सकिने कम्पोनेन्टमा सब डिभाइड गर्नु हो। किन खाँचो छ, किन गर्ने? पर्फेक्ट। भ्यालिडेट स्कोप। कम्प्लिटेड प्रोजेक्ट डेलिभरेबल्सहरूलाई औपचारिक रूपमा एक्सेप्ट गर्नको लागि भ्यालिडेट स्कोप गरिन्छ कि मतलब स्कोपमा जे भन्ने थियो त्यही कामहरू चाहिँ पर्फेक्ट भयो, ओके भनेर। कन्ट्रोल स्कोप। प्रोजेक्ट र प्रोडक्ट स्कोपको स्ट्याटस निरन्तर मोनिटर गर्ने र स्कोप बेसलाइनमा भएका चेन्जहरूलाई म्यानेज गर्ने काम गर्छ कन्ट्रोल स्कोपले। सो लेट्स लर्न अबाउट प्लान स्कोप म्यानेजमेन्ट। स्कोप म्यानेजमेन्ट प्लान बनाउने प्रोसेस हो। कि बेनिफिट भनेको गाइडेन्स र डिरेक्सन दिन्छ कि प्रोजेक्ट भरि स्कोप कसरी म्यानेज गरिन्छ भनेर। यसले के गर्छ त? गाइडेन्स दिन्छ, एउटा डिरेक्सन दिन्छ, प्रोजेक्ट भरि स्कोप म्यानेज कसरी गरिन्छ, अरू कामहरू कसरी हुन्छ भनेर दिन्छ। इनपुट लिन्छ प्रोजेक्ट म्यानेजमेन्ट प्लान, प्रोजेक्ट चार्टर लिन्छ, इन्टरप्राइज इन्भाइरोमेन्टल फ्याक्टर, अनि अर्गनाइजेसनल प्रोसेस एसेट्स लिन्छ। एक्सपर्ट जजमेन्ट र मिटिङ्सको थ्रु काम हुन्छ। आउटपुट दिन्छ स्कोप म्यानेजमेन्ट प्लान, रिक्वायरमेन्ट्स म्यानेजमेन्ट प्लान। पर्फेक्ट। डाटा फ्लो डायग्राम यो छ। यसको आउटपुटहरूभित्र के हुन्छन्? लेट्स लर्न अबाउट दिस। स्कोप म्यानेजमेन्ट प्लानभित्र के हुन्छ भन्दाखेरि जो कम्पोनेन्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट प्लान। प्रोजेक्ट म्यानेजमेन्ट प्लानकै एउटा कम्पोनेन्ट हो। जसरी प्रोजेक्ट म्यानेजमेन्ट प्लान बनाउने बेलामा हामीले इनपुट लिएका थियौँ त्यतिखेर यो पनि चाहिन्छ। मतलब बार भइराख्ने काम हो, आइटरेटिभ प्रोसेस थियो। डिस्क्राइब्स हाउ स्कोप विल बी डिफाइन्ड, डेभलप्ड, मोनिटर्ड, कन्ट्रोल, भेरिफाइड कसरी हुन्छ भन्ने कुरा डिफाइन गर्छ यो भित्र। स्कोप म्यानेजमेन्ट प्लानभित्र डिटेल स्कोप स्टेटमेन्ट बनाउने, डब्लुबिएस क्रिएसन गर्ने, मेन्टेन गर्ने, अनि एप्रुभ गर्ने कामहरू पर्छन्। रिक्वायरमेन्ट्स म्यानेजमेन्ट प्लान कम्पोनेन्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट प्लान नै हो यो पनि। हाउ रिक्वायरमेन्ट्स विल बी एनालाइज, डकुमेन्टेड एन्ड म्यानेज। रिक्वायरमेन्टहरूलाई कसरी एनालाइज गरिन्छ, कसरी डकुमेन्ट गरिन्छ, कसरी म्यानेज गरिन्छ भन्ने कुरा यसले दिन्छ। रिक्वायरमेन्ट एक्टिभिटिज कसरी प्लान गर्ने, ट्र्याक गर्ने र रिपोर्ट गरिन्छ। कन्फिगुरेसन म्यानेजमेन्ट एक्टिभिटी, चेन्जेस टु प्रोडक्ट कसरी सुरु गरिन्छ, इम्प्याक्ट कसरी एनालाइज गर्ने, ट्र्याक गर्ने,
ट्रेस गर्ने र ट्र्याक गर्ने रिपोर्ट गर्ने भन्ने कुरा दिन्छ। पर्फेक्ट। अब पालो हो कलेक्ट रिक्वायरमेन्ट्सको। पर्फेक्ट, गुड। अब के हुन्छ त स्टेक होल्डरको निड्स र रिक्वायरमेन्ट्सलाई डिटरमाइन गर्ने, डकुमेन्ट गर्ने, म्यानेज गर्ने ताकि प्रोजेक्टको अब्जेक्टिभ पुरा होस् र ती सबै कुराहरू एकदमै खोज्ने हो। के अरे चप्पा चप्पा छानमार गल्ली गल्लीबाट छानेर ल्या भन्छ नि होइन, गल्ली गल्ली खोज त्योलाई भेट्नलाई, त्यो केही बाँकी नहोस् भन्छ नि, त्यही काम कलेक्ट रिक्वायरमेन्टले गर्छ। यसले के गर्छ, गल्ली गल्ली छानमार भाइ, गल्ली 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 त्यो कहीँ बाँकी नहोस् है होइन। त्यसको लागि हामीसँग यस्तो बबाल दामी कुरा छ। प्रोजेक्ट र प्रोडक्ट स्कोप डिफाइन गर्छ, म्यानेज गर्ने आधार दिन्छ यसले। ठिक छ। इनपुट लिन्छ स्कोप म्यानेजमेन्ट प्लान, रिक्वायरमेन्ट्स म्यानेजमेन्ट प्लान, स्टेक होल्डर म्यानेजमेन्ट प्लान, प्रोजेक्ट चार्टर, स्टेक होल्डर रेजिस्टर। पर्फेक्ट। सो टुल्स एन्ड टेक्निक्स छ इन्टरभ्युज, फोकस ग्रुप, फेसिलिटेड वर्कसप, ग्रुप क्रिएटिभिटी टेक्निक, ग्रुप डिसिजन मेकिङ टेक्निक, क्वेसनियर्स एन्ड सर्वेज, अब्जर्भेसन्स, प्रोटोटाइप्स, बेन्च मार्किङ, कन्टेक्स्ट डायग्राम, डकुमेन्ट एनालाइसिस छ। अब यसलाई सम्झिनको लागि निमोनिक्स छ। यहाँ के छ निमोनिक्स, आइएफएफ सिडी सिडिक्यू ओपिबिसिडी भन्ने छ। यो भनेको कस्तो भन्दाखेरि मतलब इफ एन्ड ओन्ली इफ सिडिक्यू भनेको के अरे त्यो एउटा उस हुन्छ नि, मतलब नाम हुन्छ नि, त्यो मोहम्मद सिडिक्यू आइएनसिडिक्यू यो वाला नाम हो होइन। अनि ओपिबिसिडी। पर्फेक्ट। यो तपाईँले जसरी सम्झिनुहोस् ल। ठिक छ। सो आउटपुट के दिन्छ, रिक्वायरमेन्ट डकुमेन्टेसन दिन्छ, रिक्वायरमेन्ट्स ट्रेसेबिलिटी म्याट्रिक्स दिन्छ। ठिक छ। ओके। प्रोजेक्टले मिट गर्नुपर्ने कन्डिसन र क्यापाबिलिटी पनि रिक्वायरमेन्टभित्र नै पर्छन्। रिक्वायरमेन्ट्स डब्लुबिएसका लागि फाउन्डेसन भन्छ, वर्क ब्रेकडाउन स्ट्रक्चरका लागि चाहिँ रिक्वायरमेन्ट्स के हो त भन्दा एउटा फाउन्डेसन हो, आधारशिला हो। कस्ट सेड्युल र क्वालिटी प्लानिङहरू पनि रिक्वायरमेन्ट्समा डिपेन्ड गर्छन्। ठिक छ। डाटा फ्लो डायग्राम यो थियो। प्रोजेक्ट चार्टर, स्टेक होल्डर रेजिस्टर र अनि स्टेक होल्डर म्यानेजमेन्ट प्लानमा भएका इन्फर्मेसन एनालाइसिसबाट सुरु हुन्छ यो काम र डेभलपमेन्ट अफ रिक्वायरमेन्ट्समा गएर अन्त्य हुन्छ। सो रिक्वायरमेन्ट्स क्याटेगोरीहरू यो भित्र के रिक्वायरमेन्ट्सहरू पर्छन् त भन्ने कुरा छ। बिजनेस रिक्वायरमेन्ट भनेको हायर लेभल निड अफ अर्गनाइजेसन एज अ होल, अर्गनाइजेसनकै बिजनेस रिक्वायर के हो त भन्ने कुरा पर्छ। स्टेक होल्डरको रिक्वायरमेन्ट्स भनेको निड अफ स्टेक होल्डर अर ग्रुपको रिक्वायरमेन्ट के हो। सोल्युसन रिक्वायरमेन्ट भनेको बिजनेस र स्टेक होल्डर रिक्वायरमेन्ट मिट गर्ने प्रोडक्ट सर्भिस रिजल्टको फिचर फङ्सन र क्यारेक्टरिस्टिक्स दिन्छ। त्यो कुराहरूलाई मिट गर्ने प्रोडक्टहरूको चाहिँ फिचर कस्तो हुन्छ भन्ने कुरा, सोल्युसनको चाहिँ रिक्वायरमेन्ट दिने हो। त्यो निड पुरा गर्नेवालामा के दम छ र के दम र गुण हुनपर्छ त भन्ने कुरा दिन्छ। टाइप फङ्सनल रिक्वायरमेन्ट र नन फङ्सनल रिक्वायरमेन्ट छ। फङ्सनल रिक्वायरमेन्ट डिस्क्राइब्स बिहेभियर अफ द प्रोडक्ट, प्रोसेस, डाटा र इन्टरेक्सन विथ प्रोडक्ट। फङ्सनल भनेको त्योसँगको बिहेभियर दिन्छ भने नन फङ्सनल भनेको सप्लिमेन्ट फङ्सनल रिक्वायरमेन्ट हो, जस्तो इन्भाइरोमेन्टल कन्डिसन, क्वालिटिज रिक्वायरमेन्टहरू, सेक्युरिटी, पर्फर्मेन्स, रिलायबिलिटीका कुराहरू चाहिँ नन फङ्सनलभित्र पर्छन्। ट्रान्जिसन रिक्वायरमेन्ट भनेको टेम्पोररी क्यापाबिलिटिजबाट चाहिँ स्टेट ट्रान्जिसन गर्ने हो, एजिसबाट टुबीमा जानेवाला कुराहरू रिक्वायरमेन्टहरू हुन्। प्रोजेक्ट रिक्वायरमेन्ट भनेको प्रोजेक्टले मिट गर्नुपर्ने एक्सन प्रोसेसमा अरू कन्डिसनहरू के छन् भन्ने कुरा हो। क्वालिटी रिक्वायरमेन्ट भनेको क्राइटेरिया निडेड टु भ्यालिडेट सक्सेसफुल कम्प्लिसन अफ प्रोजेक्ट डेलिभरेबल्स। के छ त क्राइटेरिया कि यही बनाउनु खोजेको यही बन्यो भन्ने कुरा के छ भन्ने कुरा चाहिँ हो। पर्फेक्ट। इनपुट के लिन्छ यसले, स्कोप म्यानेजमेन्ट प्लान लिन्छ, प्रोजेक्टका लागि कस्तो खालको रिक्वायरमेन्ट कलेक्ट गर्नुपर्ने हो भन्ने कुरा क्ल्यारिफाई दिन्छ यसले चाहिँ, किनकि अब हामी रिक्वायर कलेक्ट गर्न खोज्दैछौँ। रिक्वायरमेन्ट म्यानेजमेन्ट प्लानले के दिन्छ, स्टेक होल्डरको निड्सको बारेमा जानकारी दिन्छ। स्टेक होल्डर म्यानेजमेन्ट प्लानले स्टेक होल्डरको कमन रिक्वायरमेन्ट बुझ्न र उनीहरूको इङ्गेजमेन्ट लेभल बुझ्न हेल्प गर्छ। प्रोजेक्ट चार्टरले त प्रोजेक्टको हाई लेभल डेफिनेसन दिन्छ पर्फेक्टली। स्टेक होल्डर रेजिस्टरले के दिन्छ त, स्टेक होल्डरको रिक्वायरमेन्टका लागि जानकारी दिन सक्छन् भने स्टेक होल्डरले रिक्वायरमेन्टका लागि कसले कस्तो जानकारी दिन सक्छ भन्ने कुरा चाहिँ यसले थाहा दिन्छ। ठिक छ। टुल्स एन्ड टेक्निक्स के छ, हामीसँग इन्टरभ्यू छ, तयारी गरिएका क्वेसनहरू सोधेर तिनका रेस्पोन्सहरू लिएर इन्डिभिजुअल बेसिसमा हुनसक्यो अथवा धेरैजना राखेर हुनसक्यो, अनुभवी सहभागीद्वारा आइडेन्टिफाई गर्ने रिक्वायरमेन्टहरू के चाहिन सक्छ प्रोजेक्टको लागि सबै जम्मा गर्ने, अहिलेलाई डोकोमा भर्ने रिक्वायरमेन्टहरू डुङ सब राख्ने मात्र काम हो अहिलेलाई। फोकस ग्रुप भनेको प्रि क्वालिफाइड स्टेक होल्डर र सब्जेक्ट म्याटर एक्सपर्टलाई राखेर एकै ठाउँमा राखेर छलफल गराउने हो। अब तिनीहरू छलफल गर्दाखेरि बाहिरी दुनियाँमा जान सक्छन् भनेर त्यहाँ चाहिँ एउटा ट्रेन मोडरेटरले डिस्कसनलाई के गर्छ त इन्टरेक्टिभ बनाउँछ र उनीहरूलाई अझ कन्भर्ज बनाउँदै लान्छ ताकि हामीले अझभन्दा अझ धेरै रिक्वायरमेन्टहरू कलेक्ट गर्न सकियोस्। फ्यासिलिटेटेड वर्कसपहरू गराउने, फोकस सेसनहरू हुन् जसले चाहिँ क्रस फङ्सनल रिक्वायरमेन्टहरू झ्याप्पै थाहा दिन्छन्, अझ इन्टरेक्सन बढाउँछ जसले गर्दा ट्रस्ट बिल्डअप हुन्छ, रिलेसनसिप र कम्युनिकेसनहरू बढ्न जान्छ, इस्युहरू डिस्कभर गर्न सकिन्छ। अनि यो जसले गर्दाखेरि यो राम्रो कुरा हो कि फ्यासिलिटेटेड वर्कसपहरूले चाहिँ इङ्गेजमेन्ट बढायो नि त।
जस्तो सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्रीमा चाहिँ के हुन्छ भन्दा जोइन्ट एप्लिकेसन डिजाइन डेभलपमेन्ट भन्ने फेसिलिटेड वर्कसप हुन्छ। यसरी म्यानुफ्याक्चरिङ इन्डस्ट्रीतिर क्वालिटी फङ्सन डिप्लोयमेन्ट भन्ने क्युएफडी भन्ने फेसिलिटेड वर्कसपहरू अर्गनाइज भइरहेको हुन्छ। कस्टमरसँग उनीहरूको निड्स कलेक्ट गर्ने र त्यसलाई प्रायोरिटाइज गरेर पुरा गर्दै जाने। युजर स्टोरेजहरू भन्न खोजेको कस्तो भन्दाखेरि अजाइल मेथडमा चाहिँ युजर स्टोरेजहरू कलेक्ट गरिन्छ। ग्रुप क्रिएटिभिटी टेक्निक्स अर्को छ। ग्रुप क्रिएटिभिटी टेक्निक्स जहाँबाट हामीले रिक्वायरमेन्ट कलेक्ट गर्न सकिन्छ। ग्रुप एक्टिभिटी अर्गनाइज गर्न सकिन्छ। जस्तो ब्रेन स्टर्मिङ भनेको सबलाई आफ्नो आइडिया जेनेरेट गर्न दिने, कलेक्ट गर्ने मल्टिपल आइडियाजहरू। आइडिया माइन्ड म्यापिङ भनेको ब्रेन स्टर्मिङमा जेनेरेट गरेको आइडियाहरूलाई एउटै म्यापमा राखेर समानता असमानता बुझ्न सकिने भयो। न्यू आइडिया नि जेनेरेट हुन सक्यो तिनीहरूबाट। ठिक छ, मेरो जस्तै आइडियाहरू कसले बनाएको थियो त्यो सबै कुराहरूलाई त्यहाँ इम्प्लिमेन्ट गर्न सक्यो। नोमिनल ग्रुप टेक्निक भनेको ब्रेन स्टर्मिङलाई अझै इन्हान्स गर्छ बाई भोटिङ दामी आइडियालाई भोट गरेर। ठिक छ, अफिनिटी डायग्राम भनेको लार्ज नम्बर अफ आइडियालाई क्लासिफाई गर्ने हो डिफ्रेन्ट ग्रुपमा, सो रिभ्यू र एनालाइसिस गर्न सजिलो होस्। मल्टी क्राइटेरिया डिसिजन एनालाइसिस भनेको युज डिसिजन म्याट्रिक्स टु प्रोभाइड सिस्टमेटिकल एनालाइटिकल एप्रोच उस गर्नको लागि मल्टिपल क्राइटेरिया युज गर्ने। ग्रुप डिसिजन मेकिङ टेक्निक भनेको धेरै अल्टरनेटिभबाट बेस्ट छान्ने हो विथ एक्सपेक्टेड आउटपुट। ग्रुप डिसिजनमा कसरी पुग्ने त, यसको लागि हामीसँग छ मेजोरिटी भनेको 50% भन्दा धेरै भोट पाएको आइडियालाई चाहिँ लिने। बिजोर नम्बर भए सहजै छुट्यो, जोर नम्बर भए टाइ पर्ने भयो होइन त। 4 जना भयो भने अब त्यो 50% नै हुने भयो। कुन चाहिँ आइडियालाई बेटर मान्ने त। प्लुरालिटी भनेको मेजोरिटी नपुगे पनि जसले धेरैजनाले डिसाइड गरेका छन् त्यही डिसिजनलाई एक्सेप्ट गर्ने। अनएनिमिटी भनेको सबैजनाले सिङ्गल कोर्स अफ एक्सनमा एग्री गर्ने हो। एउटा तरिका डेल्फी टेक्निकको अनएनिमिटी फलो गर्ने। सेलेक्ट गरेका ग्रुप अफ एक्सपर्टले क्वेसनको एन्सर दिने। यसरी धेरै ग्रुपहरूसँग सोध्ने र हरेक ग्रुपहरूलाई अर्को ग्रुपले सुनिरहेको एनोनिमस राख्दै सेम क्वेसन सबैलाई सोध्ने र यसले दिएको एन्सर यसलाई थाहा नदिने। यसरी यिनीहरूबाट आएको एनालाइसिस गरेर कन्भर्ज गर्ने, एउटै एग्रिमेन्ट पोइन्टमा पुग्ने हो। ठिक छ, डिक्टेटरसिप भनेको ग्रुपको एकजनाले डिसिजन गरेपछि त्यो ग्रुपको डिसिजन भयो, त्यो चाहिँ तानाशाहीवादी भयो। क्वेसनर एन्ड सर्वे भनेको क्वेसन लेखेर क्वेसनहरू बाँड्ने र अनि त्योबाट सर्वेहरू गरेर इन्फर्मेसन रिट्राइभ गर्ने। अब्जर्भेसन भनेको कसरी युज गर्दैछन् त भनेर अब्जर्भ गर्ने। प्रोटोटाइप्स भनेको प्रोडक्ट जस्तै बनाउने प्रोटोटाइप एउटा डेभलप गर्ने र अनि त्यसको आधारमा के कसरी चल्न सक्छ भनेर बनाउने। जस्तो एउटा दामी इक्जाम्पल हो स्टोरी बोर्ड्स, मतलब यस्तो चाहिँ हुन्छ है भनेर एउटा सर र एक्सपिरियन्स गरिन्छ नि त पहिले, त्यो हुनु अगाडि नै तपाईँले त्यसको बारेमा एक्सपिरियन्स गर्न पाएको कुरा भयो। बेन्चमार्किङ भनेको कम्पेयर गर्ने एक्चुअल प्लान प्र्याक्टिस टु कम्पेरेबल अर्गनाइजेसन, मतलब अरू भइसक्यो। फर इक्जाम्पल यदि मैले पेमेन्ट गेटवेवाला केही बनाउन खोजेको छु एप्लिकेसन भने अलरेडी इस्टाब्लिस्ड यी सेवा खल्ती पेमेन्टहरूसँग मैले के गर्न सकेँ त, बेचमा उनीहरूसँग मैले इन्टरेक्ट गरेर अझै तिनीहरूबाट मैले अझ नयाँ आइडियाहरू लिन सकेँ, कले रिक्वायरमेन्ट गर्न सक्यो। अर्को छ कन्टेक्स्ट डायग्राम, जसले चाहिँ भिजुअली प्रोडक्ट स्कोपको बारेमा हेर्न दिन्छ। अर्को छ डकुमेन्ट एनालाइसिस भनेको चाहिँ एक्जिस्टिङ डकुमेन्टहरूको एनालाइज गरेर रिक्वायरमेन्टहरूका लागि रिलेभेन्ट इन्फर्मेसनहरू आइडेन्टिफाई गर्ने। बिजनेस प्लान हुनसक्यो, मार्केटिङ लिटरेचर, एग्रिमेन्ट्सहरू, रिक्वेस्ट फर प्रपोजल जस्ता कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ त, एनालाइसिस गर्न सक्यो। पर्फेक्ट। अब यसले दिने आउटपुट के हो त भन्दाखेरि रिक्वायरमेन्ट डकुमेन्टेसन हो। डिस्क्राइब्स हाउ इन्डिभिजुअल रिक्वायरमेन्ट मिट द बिजनेस निड फर द प्रोजेक्ट। रिक्वायरमेन्ट डकुमेन्टेसन दिन्छ कि इन्डिभिजुअल रिक्वायरमेन्टहरूले चाहिँ बिजनेसको प्रोजेक्टको चाहिँ बिजनेस निडलाई कसरी मिट गर्यो त। रिक्वायरमेन्ट्स अनएम्बिगस हुनपर्छ, मेजरेबल र टेस्टेबल हुनपर्छ। पुग्यो है, हामी पुग्दैछौँ है, अगाडि बढ्दैछौँ है, सकिँदैछ है, यो एचिभ भयो है भन्ने कुरा हुनुपर्छ। ट्रेसेबल हुनुपर्छ, कम्प्लिट र कन्सिस्टेन्ट र कि स्टेक होल्डरले एक्सेप्ट गर्ने हुनुपर्छ। रिक्वायरमेन्ट डकुमेन्टेसनका कम्पोनेन्टहरू बिजनेस रिक्वायरमेन्ट अघि नै हामीले हेरिसक्यो। बिजनेस रिक्वायरमेन्ट अनि गएर स्टेक होल्डर रिक्वायरमेन्टहरू के कस्ता पर्छन् भन्ने कुरा, अनि सोल्युसन रिक्वायरमेन्ट, फङ्सनल नन फङ्सनल प्रोजेक्ट रिक्वायरमेन्ट, लेभल अफ सर्भिस पर्फर्मेन्स सेफ्टीका कुरा, ट्रान्जेक्सन रिक्वायरमेन्ट। दिस इज अल अबाउट कलेक्टिङ रिक्वायरमेन्ट्स। र हामीले रिक्वायरमेन्ट्स कलेक्ट गरिसकेका छौँ। अब दामी कुरा, यसको एउटा दामी कुरा छ रिक्वायरमेन्ट्स ट्रेसेबिलिटी म्याट्रिक्स। यो सँगसँगै अर्को यसले दिने भनेको कलेक्ट रिक्वायरमेन्ट्स प्रोसेसले दिने भनेको रिक्वायरमेन्ट्स ट्रेसेबिलिटी म्याट्रिक्स हो। वाट इज दिस? म्याट्रिक्स हो जसले प्रोडक्ट रिक्वायरमेन्ट्सको ओरिजिनलाई त्यो रिक्वायरमेन्ट पुरा गर्ने डेलिभरेबलसँग लिङ्क गर्छ। मतलब त्यो प्रोडक्ट रिक्वायरमेन्टको ओरिजिन कहाँबाट भयो, कुन क्षेत्रमा भयो, त्यसलाई चाहिँ त्यो रिक्वायरमेन्ट पुरा गर्नेवाला डेलिभरेबल कुन हो त भन्नेसँग लिङ्क गर्छ, जसले गर्दाखेरि हामीले सिधै म्यापिङ देख्न सक्ने भयो। इच रिक्वायरमेन्टलाई बिजनेस र प्रोजेक्ट अब्जेक्टिभसँग लिङ्क गरेर बिजनेस भ्यालुमा एड भएको देखाउँछ। प्रोजेक्ट लाइफ साइकलभरि रिक्वायरमेन्ट्सलाई ट्र्याक गर्न सघाउँछ।
किनभने रिक्वायरमेन्ट्स त त्यहाँ आइरहन्छन् अनि पुरा हुँदै जानु पऱ्यो, ट्रेस गर्नु पऱ्यो अनि मेजर गर्नु पऱ्यो ताकि एप्रुभड रिक्वेस्टहरू इन प्रोडक्टमा डेलिभर भएका छन् भन्ने कुरा सुनिश्चित गर्छ। प्रोभाइड्स स्ट्रक्चर फर म्यानेजिङ चेन्जेस टु प्रोडक्ट स्कोप। प्रोडक्ट स्कोपमा के छ त प्रोभाइड्स स्ट्रक्चर फर म्यानेजिङ चेन्जेसलाई म्यानेज गर्नको लागि पनि एउटा तरिका दिन्छ। ट्रेसिङ रिक्वायरमेन्ट्स, अब यो म्याट्रिक्सभित्र के हुन्छ, के कुरा ट्रेस गर्छ त भन्दाखेरि बिजनेस निड्स, अपर्च्युनिटिज, गोल्स र अब्जेक्टिभ्स, प्रोजेक्ट अब्जेक्टिभ्स, WBS डेलिभरेबल्स, प्रोडक्ट डिजाइन, प्रोडक्ट डेभलपमेन्ट, टेस्ट स्ट्राटेजी एन्ड टेस्ट सिनारियो। लेट्स सी हियर एउटा रिक्वायरमेन्ट ट्रेसेबिलिटी म्याट्रिक्सको फर्मेट यहाँ छ। के हुन्छ यसमा भन्दाखेरि यस्तो हुन्छ, प्रोजेक्ट नाम लेखिन्छ, कस्ट सेन्टर, प्रोजेक्ट डिस्क्रिप्सन लेखिन्छ सर्टमा, अनि गएर हामीसँग आइडी छ, मतलब यिनीहरू सबैलाई एउटै उसमा चाहिँ हामीले कन्ट्रोल गर्न सकियोस्, म्यानेज गर्न सकियोस् यी सबै प्रोसेसहरूलाई। र रिक्वायरमेन्ट डिस्क्रिप्सन, यो रिक्वायरमेन्टको के हो त, यो कस्तो रिक्वायरमेन्ट हो, अनि यसको अघि हामीले हेरेका थियौँ यो रिक्वायरमेन्टका बिजनेस निड, अपर्च्युनिटी, गोल र अब्जेक्टिभहरू के छन्, प्रोजेक्ट अब्जेक्टिभ के छ, WBS डेलिभरेबल के दिन्छ, यसले प्रोजेक्ट डिजाइन के छ, डेभलप के छ, अनि गएर टेस्ट केसेसहरू के कस्तो भयो भन्ने कुरा क्या यसरी म्यापिङ देखायो नि त, जसले गर्दाखेरि हामीलाई अब यी चाहिँ रिक्वायरमेन्टहरूको हामीले ट्रेस गर्न सजिलो भयो। पर्फेक्ट। अब अहिलेसम्म हामीले के गर्यो त भन्दा जति इन्फर्मेसनहरूलाई गजाङ गुजुङ ल्याएर जम्मा गरेर राख्यौँ, तर यी सबै कुरा खाँचो पर्छन् नै भन्ने कुरा छैन। के कुरा वास्तवमै खाँचो हुन् हामीले त सोच्न सकिने जति सबै जम्मा गऱ्यौँ। जसले सोच्न सक्छन्, जसले सघाउन सक्छन्, हामीलाई इन्फर्मेसन दिन सक्छन्, तिनीहरू सबैसँग हामीले छलफल गरिसक्यौँ। सबै इन्फर्मेसन आएर डोको भरियो, तर सबै खाँचो छैन, सबै जरुरी छैन, सबै हामीले गर्न पनि खाँचो पनि होइन, पर्दा पनि पर्दैन। के चाहिँ पर्छ त त्यो कुरा दिन्छ डिफाइन स्कोपले। पर्फेक्ट। डेभलपिङ डिटेल डिस्क्रिप्सन अफ प्रोजेक्ट एन्ड प्रोडक्ट। कि बेनिफिट भनेको भन्दा प्रोडक्टलाई एउटा यस्तो बााउन्ड्री प्रदान गर्छ कि कलेक्ट गरेका कुन रिक्वायरमेन्ट प्रोजेक्ट स्कोपमा इन्क्लुड गर्ने, कुन चाहिँ एक्सक्लुड गर्ने। मैले भने नि तपाईँलाई डोको सम्झनुहोस्, डोकोभित्र जति इन्फर्मेसन छ, अब ती सबै इन्फर्मेसन चाहिँदैन भनेपछि के चाहिन्छ त भन्ने कुरा यसले दिन्छ, एउटा बााउन्ड्री दिन्छ र त्योबाट छानेर चाहिनेलाई एकातिर नचाहिनेलाई अर्कोतिर राखिदिन्छ। पर्फेक्ट, गुड। सो इनपुट के लिन्छ, स्कोप म्यानेजमेन्ट प्लान लिन्छ, रिक्वायरमेन्ट डकुमेन्टेसन लिन्छ, प्रोजेक्ट चार्टर लिन्छ, OPA लिन्छ, मतलब अर्गनाइजेसन प्रोसेस एसेट्स लिन्छ, एक्सपर्ट जजमेन्ट छ, प्रोडक्ट एनालाइसिस छ, अल्टरनेटिभ जेनेरेसन लिन्छ, फेसिलिटेड वर्कसप। यी कामहरूद्वारा प्रोजेक्ट स्कोप स्टेटमेन्ट दिन्छ। बबाले दामी चाहिँ प्रोजेक्ट स्कोप स्टेटमेन्ट दिन्छ, अहिले हामीले पढ्न हालिन्छ। प्रोजेक्ट डकुमेन्ट अपडेट्स, कलेक्ट रिक्वायर गर्दा त यो पनि राम्रो, त्यो पनि राम्रो, यो पनि खाँचो, त्यो पनि खाँचो, सबै दामी लागेर राखियो नि त भाइ। अब फिल्टर गर्ने बेला हो, सबै अब काम गर्ने होइन नि त, फिल्टर गर्ने हो। त्यो मध्येको बेस्ट अफ द बेस्ट, मतलब जीवब, ओके ठिक छ, जिनियस बेस्ट अफ द बेस्ट छान्ने बेला हो। अब चाहिँ ट्याक्कै के चाहिँ राख्ने नै हो, खाँचो नै हो, त्यो छान्ने बेला हो। त्यसैले डिटेल प्रोजेक्ट स्कोप स्टेटमेन्ट बनाउनु पर्यो। ओके, स्टेटमेन्ट बनाउनु चाहिँ प्रोजेक्टकै सफलताका लागि अति आवश्यक कुरा हो। बुझ्यौ नि? फेरि म एकचोटि पढ्छु यो कुरा चाहिँ, मतलब म अलिक कन्फ्युज भएँ। सो अब चाहिँ मतलब डिटेल प्रोजेक्ट स्कोप स्टेटमेन्ट बनाउनु चाहिँ प्रोजेक्टकै सफलताको लागि अति आवश्यक कुरा हो। किन हो कुरा बुझ्यौ नि? होइन, किनभने हामीले त्यो इन्फर्मेसन उस गरेर मात्र भएन नि त, त्योबाट अब कहाँ हो त बााउन्ड्री थाहा पाउनु पऱ्यो नि त, फेरि त धेरै काम हुन्छ। सो अब यसमा के हुन्छ त, टुल्स एन्ड टेक्निक्स। प्रोडक्ट एनालाइसिस, यदि हाम्रो अब्जेक्टिभ, हाम्रो गोल चाहिँ सर्भिस र रिजल्ट नभएर आउटपुट चाहिँ प्रोडक्ट हो भने चाहिँ, प्रोडक्ट डेलिभरेबल हो भने प्रोडक्ट एनालाइसिस गर्न सक्यो हामीले। अल्टरनेटिभ जेनेरेसन भनेको एउटै काम गर्न सकिने धेरैभन्दा धेरै तरिकाहरू, अप्सनहरू बनाउने र तिनीहरूबाट बेस्ट छान्ने। अर्को छ रिक्वायरमेन्ट्स ट्रेसेबिलिटी म्याट्रिक्स, होइन नि त? ओके, यसको हामीले टुल्स एन्ड टेक्निक्स हेरेका छौँ। अनि गएर अरू टुल्स एन्ड टेक्निक्सको बारेमा हामीले अलरेडी डिस्क्राइब गरिसक्यो भने हामीले के गर्छौँ त, अब आउटपुट हेर्छौँ। प्रोजेक्ट स्कोप स्टेटमेन्ट, ठिक छ, डिस्क्रिप्सन अफ प्रोजेक्ट स्कोप, मेजर डेलिभरेबल्स, एजम्पसन्स एन्ड कन्स्टेन्ट्स हो। अनि गएर प्रोजेक्ट र प्रोडक्ट दुवैको स्कोप समेट छ प्रोजेक्ट स्कोप स्टेटमेन्टभित्र चाहिँ। यो पनि एउटा डकुमेन्ट हो जहाँ चाहिँ सबै कुरा हुन्छ क्या,
मतलब त्यो अब बेसलाइन हो क्या। प्रोजेक्ट डेलिभरेबल्स त्यो डेलिभरेबल्स क्रिएट गर्न चाहिने कामहरू इन डिटेल दिन्छ। प्रोजेक्ट स्टेक होल्डरहरूमाझ प्रोजेक्ट स्कोपको कमन अन्डरस्ट्यान्डिङ दिन्छ। प्रोजेक्ट स्कोप स्टेटमेन्टभित्र प्रोडक्ट स्कोप डिस्क्रिप्सन हुन्छ, एक्सेप्टेन्स क्राइटेरिया हुन्छ, कतिखेर चाहिँ यो प्रोडक्टलाई एक्सेप्ट गर्न मिल्छ त भन्ने कुरा पनि डिफाइन गरेर हुन्छ। डेलिभरेबल्स एक्सेप्ट हुन पुरा हुनुपर्ने कन्डिसनहरू हुन्छन्। डेलिभरेबल के हो त कुरा, युनिक र भेरिफाएबल प्रोडक्ट सर्भिस दिने चिज या रिजल्ट, त्यो जो प्रोसेस फेजले दिन चाहन्थ्यो, त्यो जो हाम्रो उद्देश्य हो, त्यो जो जसको लागि त हामी यत्रो लफडा गर्दैछौँ, त्यो चिज हाम्रो अन्तिम गोल, हाम्रो उद्देश्य, आहा डेलिभरेबल त्यो हो। रिपोर्टहरू पनि हुनसक्छन्, मतलब डेलिभरेबल सधैँ प्रोडक्ट नै हुनसक्छ भन्ने छैन। कुनै फेजको कुनै प्रोसेसको हो भने त्यसले दिने रिपोर्ट पनि हाम्रो लागि डेलिभरेबल हो नि त, उद्देश्य त्यो हो नि त। पर्फेक्ट। प्रोजेक्ट एक्सक्लुजन, प्रोजेक्टबाट के कुरा एक्सक्लुड गर्यो भन्ने कुरा पनि यसले चाहिँ जानकारी दिन पर्यो। कन्स्टेन्ट लिमिटिङ फ्याक्टर जसले प्रोजेक्टको एक्जिक्युसनलाई प्रभाव पार्छ। एजम्सन, प्लानिङको बेला साँचो भनेर मानेका कुराहरू प्रुफ बिना, मतलब कतिपय कुराहरू चाहिँ एजम्सन मानेर काम गर्नुपर्ने हुन्छ। प्रोजेक्ट गर्दाखेरि चाहिँ यो कुरा चाहिँ साँचो हो। एजम्सन भनेको त्यो चिज जो चाहिँ प्लानिङको बेलामा साँचो भनेर मानेका कुराहरू प्रुफ बिना नै हामीले मानेको, लेट याक्स बी भनेर माने जस्तै एजम्सन हो त्यो। अब त्यो झुटो भइदियो भने के हुन सक्ला त, होइन? हामीले साँचो भनेर मान्यो, त्यो झुटो भइदियो भने पोटेन्सियल इम्प्याक्ट पनि डिस्क्राइब गर्छ एजम्सनहरूले के कस्तो पार्छ भन्ने कुराहरू, र त्यो कुरा चाहिँ रिस्कमा को बारेमा थाहा पाउन एजम्सन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। ठिक छ। प्रोजेक्ट चार्टर र अनि प्रोजेक्ट स्कोप स्टेटमेन्ट उस्तै जस्तो लाग्ला नि यसरी हेर्दाखेरि, तर अझ एउटै कुरा राखे जस्तो लाग्ला, यी भित्र पनि उस्तै भयो जस्तो लाग्ला। तर प्रोजेक्ट चार्टरमा चाहिँ हाई लेभल डिस्क्रिप्सन हुन्छ भने, माथिबाट हेरेको जस्तो हुन्थ्यो भने प्रोजेक्ट स्कोप स्टेटमेन्टभित्र चाहिँ इच माइन्युट डिटेल हुन्छ, प्रोग्रेसिभली इलाबोरेट गर्छ। ठिक छ। सो लेट्स सी के फरक छ त भनेर। प्रोजेक्ट चार्टरभित्र प्रोजेक्ट पर्पज जस्टिफिकेसन हुन्छ, मेजरेबल प्रोजेक्ट अब्जेक्टिभ के हो, त्यहाँ पनि अब्जेक्टिभ भनेका थियौँ हामीले, यहाँ पनि भन्दैछौँ अब्जेक्टिभ, तर त्यहाँ चाहिँ ओभरअलको कुरा हुन्थ्यो क्या, खासमा यो है भनेर हुन्थ्यो। अब यहाँ चाहिँ एक छान एकदम हुन्छ नि, त्यो भित्रीबाट क्या, गहिराइबाट। हाई लेभल रिक्वायरमेन्ट्सको बारेमा हुन्थ्यो, हाई लेभल प्रोजेक्ट डिस्क्रिप्सन, मलाई यो चाहियो भन्ने कुरा हुन्थ्यो। तर यहाँ चाहिँ त्यो त्यो चाहिनको लागि, चाहिने चिज पनि दिनको लागि अरू के कुरा चाहिन्छ त भन्ने कुरा हुन्छ। हाई लेभल रिस्क हुन्छ, यस्तो हुनसक्छ, यहाँ चाहिँ के हुनसक्छ त नि, होइन? समरी बजेट दिन्छ, स्टेक होल्डर लिस्ट दिन्छ, प्रोजेक्ट एप्रुभल रिक्वेस्ट दिन्छ, रिक्वायरमेन्ट्स दिन्छ, अनि असाइन प्रोजेक्ट म्यानेजरहरू दिन्छ, नेम अथोरिटीहरू दिन्छ। प्रोजेक्ट स्कोप स्टेटमेन्टले के दिन्छ त भन्दा प्रोजेक्ट स्कोप डिस्क्रिप्सन दिन्छ, एउटा बााउन्ड्री कहाँसम्म हो, एक्सेप्टेन्स क्राइटेरिया दिन्छ, कतिखेर एक्सेप्ट हुने त, प्रोजेक्ट डेलिभरेबल्स दिन्छ, मतलब यो हो है हामीलाई खासमै चाहिएको राजा। एक्सक्लुजन के हटाइयो, कन्स्टेन्ट केले बाधा पुर्याउन सक्छ, एजम्सन के साँचो भनेर मान्नेका छन्, जसको बारेमा मोनिटर गर्दै जा भाइ, झुटो निस्क्यो भने गाह्रो भयो, त्यसलाई ह्यान्डल गर्नुपर्छ। अब आउँछौँ हामी क्रिएट डब्लुबिएस। अब अहिलेसम्म आइपुग्दा के भयो त, हामीले के गर्यौँ त, कहाँसम्म हो भनेर छान्नको लागि प्लान बनायौँ। त्यो प्लानको आधारमा हामीले रिक्वायरमेन्टहरू कलेक्ट गऱ्यौँ, स्टेक होल्डरलाई बोलायौँ, एक्सपर्टलाई बोलायौँ, सबैजना मिल्ने ठाउँमा गयौँ, कुना कप्चा कान्दारा कहीँ बाँकी नराखेर भा जति सबलाई बटुलेर ल्यायौँ। त्यो ल्याएको बाटो अब हामीले के हो त, हामीलाई ट्याक्कै चाहिएको हामीले डिफाइन पनि गरिसक्यौँ। यहाँ हामीले के गर्यौँ, कलेक्ट रिक्वायरमेन्ट गऱ्यौँ र हामीले डिफाइन स्कोप गऱ्यौँ। यसमा अब हामीलाई ट्याक्कै चाहिने कामहरू छ, यो है। अब आनन्द, मतलब यो लथालिङ्गबाट अब यो है भनेर ट्याक्कै छुट्यो। त्यो छुट्टेपछि अब त्यसलाई पुरा गर्नको लागि कसरी अघि बढ्ने त भन्दा, अब यिनीहरू पुरा गर्नको लागि, एचिभ गर्नको लागि अब हामी जान्छौँ क्रिएट डब्लुबिएस भनेको प्रोजेक्ट डेलिभरेबल्स र प्रोजेक्ट वर्कलाई सबडिभाइड गर्ने हो, स्मलर मोर म्यानेजेबल कम्पोनेन्टमा लाने हो। यसले त के भन्यो त, मलाई यो चाहियो भने त त्यो दिनको लागि अब के काम गर्नुपर्छ त, अझै त्यसलाई अब यो पुरा गरेपछि पर्फेक्ट, लास्टमा यो पुरा भयो, यो पायो है भने जस्तो। इक्जाम पास गर्नलाई के गर्नुपर्छ त, सुरुमा क्लास जानु पऱ्यो, पढ्न पऱ्यो, अनि इक्जाम दिन पऱ्यो, हो यो सबै गरेपछि पास भयो भने जस्तै हो। ठिक छ। यसरी अब डब्लुबिएस क्रिएट गर्ने। की बेनिफिट भनेको के डेलिभर गर्नुपर्ने छ भन्ने कुराको स्ट्रक्चर्ड भिजन दिन्छ। इनपुट के छ, स्कोप म्यानेजमेन्ट प्लान लिन्छ, प्रोजेक्ट स्कोप स्टेटमेन्ट लिन्छ, रिक्वायरमेन्ट्स डकुमेन्टेसन लिन्छ, ओपिए र इएफ लिन्छ। टुल्स एन्ड टेक्निक्स डिकम्पोजिसन टेक्निक छ, अनि गएर एक्सपर्ट जजमेन्ट भइ नै हाल्यो, त्यो चाहिँ नै हाल्यो, जानकारी चाहियो हामीलाई। स्कोप बेसलाइन दिन्छ, प्रोजेक्ट डकुमेन्ट अपडेट दिन्छ। स्कोप बेसलाइन भनेको त्यो चिज जो एउटा आधारशिला बन्छ। अब
काम गर्नको लागि। वर्क ब्रेकडाउन स्ट्रक्चर प्रोजेक्ट अब्जेक्टिभ्स पुरा गर्न र प्रोजेक्ट डेलिभरेबल्स बनाउन चाहिने सबै कामहरूको स्कोप जहाँसम्म छ नि त्यसलाई हायरार्किकल डिकम्पोजिसन गर्नु हो। वर्क ब्रेकडाउन स्ट्रक्चर भनेको प्रोजेक्ट अब्जेक्टिभ पुरा गर्नको लागि प्रोजेक्ट डेलिभरेबलहरू बनाउनको लागि चाहिने सबै कामहरूको स्कोप जहाँसम्म छ नि के चाहिने हो त त्यो सबैलाई पुरा गर्नको लागि त्यसलाई हायरार्किकली यो गरेपछि यो गर्नुपर्ने भनेर डिकम्पोज गर्नु चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर हो। लोएस्ट लेभल अफ डब्लुबिएस कम्पोनेन्ट भनेको भित्र बल्ल कम्पोनेन्ट भित्र वर्क इन्क्लुड गरिन्छ जसलाई वर्क प्याकेज भनिन्छ। ठिक छ, अब के हुन्छ त यो बल्ल प्लान्ड हो। ठिक छ, मतलब अब चाहिँ प्लान्ड वर्क इन्क्लुड गरिन्छ भित्र बल्ल प्लान्ड वर्क इन्क्लुड गरिन्छ जसलाई वर्क प्याकेज भनिन्छ। वर्क प्याकेजको आधारमा अब्जेक्ट एक्टिभिटिजहरूलाई ग्रुप गर्न सकिन्छ। कस्तो उस्तै कुरा मिल्नेहरूलाई राख्नु मिल्यो। यसको लागि हामीसँग के छ त डाटा फ्लो डायग्राम यो छ। ठिक छ, प्रोजेक्ट स्कोप स्टेटमेन्ट दिन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो भित्र के छ लेट्स सी। डिस्क्रिप्सन अफ प्रोजेक्ट स्कोप, मेजर डेलिभरेबल्स, एजम्सन र कन्स्टेन्ट हो। प्रोजेक्ट र प्रोडक्ट दुवैको स्कोप समेट छ। कता रिपिट भयो जस्तो लाग्यो। ओके आयो। ओके, अर्को पेपर चाहिने थियो। गुड, अब हामी टुल्स एन्ड टेक्निक्स हेर्नेवाला छौँ। ठिक छ, गुड, सरी फर द्याट, मतलब मलाई लाग्यो कि त्यो थियो। ओके गुड। सो अब हामीसँग के छ त, अब हामी केमा छौँ, क्रिएट डब्लुबिएसमा छ। डब्लुबिएस क्रिएट गर्न हामीसँग एउटा टेक्निक हो डिकम्पोजिसन। स्मलर मोर म्यानेजेबल पार्ट्समा डिभाइड गर्ने हो डिकम्पोज भनेको। वर्क प्याकेज दिन्छ। वर्क प्याकेज भनेको के भन्दा वर्क डिफाइन्ड एट दि लोएस्ट लेभल अफ डब्लुबिएस जसका लागि कस्ट ड्युरेसनहरू इस्टिमेट गर्न र म्यानेज गर्न सकियोस् त्यसरी टुक्राइएको चिज हो। कतिको गहिराइसम्म डिकम्पोज गर्ने त, कहिलेसम्म खन्दै जाने त, कहिलेसम्म टुक्राउँदै जाने त भन्दाखेरि इफेक्टिभली म्यानेज गर्न कहाँसम्म पुग्न पर्छ त्यहीसम्म गर्ने। कुन टुक्रासम्म यो पेपरलाई मैले च्यात्दै गएँ भने कहिलेसम्म च्यात्दै जाने, त्यो कत्रोसम्म टुक्रा बनाउने भन्दा त्यो टुक्रासम्म बनाउने जुन टुक्रा चाहिँ अब इन्डिभिजुअली त्यसलाई चाहिँ म्यानेज गर्न सकियोस्। अझ कुरा गर्दाखेरि 8/80 रुल भन्न खोजेको 8 आवरदेखि 80 आवरसम्म लाग्ने जतिमा चाहिँ बनाउने, जसलाई चाहिँ अब हामीले म्यानेज गर्न सकिन्छ। दुई तरिकाबाट डिकम्पोज गर्न सकिन्छ। एउटा छ फेज बेस्ड डिकम्पोजिसन, अर्को छ डेलिभरेबल बेस्ड डिकम्पोजिसन। फेज बेस्ड डिकम्पोजिसनमा के हुन्छ, फेजेज अफ प्रोजेक्ट लाइफ साइकललाई नै सेकेन्ड लेभल अफ डिकम्पोजिसन गर्ने, प्रोडक्ट र प्रोजेक्ट डेलिभरेबल्सलाई थर्ड लेभल दिने। डेलिभरेबल बेस्डमा के गर्ने त, मेजर डेलिभरेबललाई सेकेन्ड गर्ने र अरू फर्दर माइनरहरूलाई थर्ड लेभलमा देखाउने। बाई फेजको एउटा इक्जाम्पल छ यहाँ, सफ्टवेयर प्रोडक्ट रिलिज 5.0 भर्सनको लागि छ। के हुन्छ यसमा चाहिँ फेज बाई फेज भनेको फेजहरूको आधारमा गर्ने। प्रोजेक्ट म्यानेजमेन्ट फेज, प्रोडक्ट रिक्वायरमेन्ट फेज, डिटेल डिजाइन फेज, कन्स्ट्रक्ट फेज, इन्टिग्रेसन एन्ड टेस्ट फेज छ। प्रोजेक्ट म्यानेजमेन्टभित्र पनि फेरि प्लानिङ डेलिभरेबल चाहियो, मिटिङ्स गर्नु पऱ्यो, एडमिनिस्ट्रेसन चाहियो। प्रोडक्ट रिक्वायरमेन्ट सफ्टवेयर, युजर डकुमेन्टेसन, ट्रेनिङ प्रोग्राम मेटेरियल्स। डिटेल डिजाइनभित्र पनि सफ्टवेयर, युजर डकुमेन्ट्स र ट्रेनिङ प्रोग्राम मेटेरियल्स चाहियो। ठिक छ, हो यसरी गर्ने चाहिँ बाई फेज भयो। यसरी हामीसँग के छ त बाई मेजर डेलिभरेबल्स। एयरक्राफ्ट सिस्टम छ भने प्रोजेक्ट म्यानेजमेन्ट, ट्रेनिङ, डाटा, एयर भेहिकल सपोर्ट, इक्विपमेन्ट, फेसिलिटिज, टेस्ट एन्ड इभ्यालुएसन, यी सबै मेजर डेलिभरेबल हुन्। यी भित्र पनि फर्दर डेलिभरेबल के हुन्छ भन्दा सिस्टम इन्जिनियरिङ म्यानेजमेन्ट, सपोर्टिङ प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटिज, ट्रेनिङभित्र इक्विपमेन्ट ट्रेनिङ, फेसिलिटिज ट्रेनिङ। आई होप यो क्लियरै देखाएको छ होला। ओके, अनि गएर यसरी यो मतलब मेजर डेलिभरेबलहरू यही हुनुपर्छ भन्ने चाहिँ इक्जाम्पल दिएको हो। एयरक्राफ्ट सिस्टमको इक्जाम्पल दिएको कि मेजर डेलिभरेबलमा सेकेन्ड लेभलमा पनि मेजर डेलिभरेबल राख्ने, अनि त्यसपछिको लोवर लेभलहरूमा चाहिँ माइनर डेलिभरेबल राख्ने, फेज बेसमा चाहिँ फेज राख्ने, फेजको आधारमा गर्ने। पर्फेक्ट। अब यसले दिने आउटपुट भनेको स्कोप बेसलाइन हो र यो एकदमै दामी कुरा हो। स्कोप बेसलाइन इज द एप्रुभड भर्सन अफ स्कोप स्टेटमेन्ट्स, डब्लुबिएस एन्ड इट्स एसोसिएटेड डब्लुबिएस डिक्सनरी। कम्पोनेन्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट प्लान नै हो, यो पनि प्रोजेक्ट म्यानेजमेन्ट प्लानकै कम्पोनेन्ट हो। कम्पोनेन्ट अफ स्कोप बेसलाइन के पर्छ त स्कोप बेसलाइनभित्र भन्दाखेरि प्रोजेक्ट स्कोप स्टेटमेन्ट पर्छ, इन्क्लुड्स डिस्क्रिप्सन अफ प्रोजेक्ट स्कोप, मेजर डेलिभरेबल, एजम्सन, कन्स्टेन्टहरू राख्छ। अघि नै हामीले हेरेका थियौँ। डब्लुबिएस भनेको हायरार्किकल डिकम्पोजिसन अफ टोटल स्कोप हो, जसलाई चाहिँ हामीले वर्क प्याकेजमा डिभाइड गरेर त्यहाँसम्म पुर्याएका थियौँ। वर्क प्याकेजलाई कन्ट्रोल एकाउन्टमा असाइन गरिन्छ। कन्ट्रोल एकाउन्ट भनेको त्यो हायर लेभल जहाँ चाहिँ उसलाई कन्ट्रोल गर्नको लागि अरू आइडेन्टिफायरहरू राखिन्छ। कन्ट्रोल एकाउन्ट भनेको म्यानेजमेन्ट कन्ट्रोल पोइन्ट हो, जहाँ कन्स्टेन्टहरू, शेड्युल, कस्ट, रिसोर्सहरू इन्टिग्रेट गरिन्छ र पर्फर्मेन्स मेजरसँग कम्पेयर गरिन्छ।
त्यो चाहिँ कन्ट्रोल पोइन्ट हो, कन्ट्रोल एकाउन्ट हो। एउटा कन्ट्रोल एकाउन्टमा धेरै वर्क प्याकेजहरू हुन मिल्छ, तर एउटा वर्क प्याकेजमा एउटा मात्र कन्ट्रोल एकाउन्टमा हुनपर्छ। वर्क प्याकेज चाहिँ एउटा कन्ट्रोल एकाउन्टमा मात्र असाइन भएको हुनुपर्छ कन्ट्रोल एकाउन्टमा, तर एउटा कन्ट्रोल एकाउन्टभित्र धेरै वर्क प्याकेजहरू हुन मिल्छ। यही वर्क प्याकेज चाहिँ अर्को कन्ट्रोल एकाउन्टमा पनि असाइन गर्न चाहिँ मिल्दैन, किनकि यसलाई कन्ट्रोल गर्ने काम यो कन्ट्रोल एकाउन्टको हो। ठिक छ। अर्को हुन्छ WBS डिक्सनरी। यो भित्र के हुन्छ, प्रोभाइड्स डिटेल डेलिभरेबल्स एक्टिभिटी एन्ड सेड्युलिङ इन्फर्मेसन अबाउट इच कम्पोनेन्ट इन WBSमा डिफाइन गरेका इच वर्क प्याकेजहरूको अरू अझ फर्दर डिटेल इन्फर्मेसन दिन्छ कसरी गर्ने भनेर। फर इक्जाम्पल कोड अफ अकाउन्ट आइडेन्टिफायर, त्यो कुन कन्ट्रोल एकाउन्टमा पर्छ त, डिस्क्रिप्सन अफ वर्क, त्यो पुरा गर्नलाई के काम गर्नुपर्छ, एजम्सन एन्ड कन्स्टेन्ट, त्यसमा त्यो एजम्सन मानेको ओभरअल प्रोजेक्टमा मानेको एजम्सन पनि त डेलिभरेबलसम्म पुग्यो नि त, त्यो कुन चाहिँ एजम्सनले फरक पार्छ यसलाई भन्ने कुरा, रेस्पोन्सिबल अर्गनाइजेसन को हो भन्ने कुरा, सेड्युल माइलस्टोन, रिसोर्सेस रिक्वायरमेन्ट, कस्ट इस्टिमेट्स, एक्सेप्टेन्स क्राइटेरियाहरूको बारेमा जानकारी दिन्छ। पर्फेक्ट। हामीले के गर्यौँ त, हामीले WBS पनि क्रिएट गऱ्यौँ हो, त्यो वर्क प्याकेजमा हामीले डिभाइड गऱ्यौँ। अब पालो हो भ्यालिडेट स्कोप। अब त्यो स्कोपलाई भ्यालिडेट गर्ने, फर्मलाइजिङ एक्सेप्टेन्स अफ कम्प्लिटेड प्रोजेक्ट डेलिभरेबल, फर्मलाइज गर्ने हो एक्सेप्टेन्स अफ कम्प्लिटेड प्रोजेक्ट डेलिभरेबल। यसले के गर्छ, ब्रिङ्स अब्जेक्टिभिटी टु एक्सेप्टेन्स प्रोसेस, इन्क्रिज चान्स अफ फाइनल प्रोजेक्ट सर्भिस बाई भ्यालिडेटिङ इज डेलिभरेबल। अब डेलिभरेबललाई भ्यालिडेट गर्छ र जसले गर्दाखेरि प्रोजेक्टको सक्सेस हुने चान्सलाई अझ बढाउने भयो। ठिक छ। इनपुट के छ, प्रोजेक्ट म्यानेजमेन्ट प्लान, रिक्वायरमेन्ट डकुमेन्टेसन, रिक्वायरमेन्ट ट्रेसेबिलिटी म्याट्रिक्स, भेरिफाई डेलिभरेबल्स, वर्क पर्फर्मेन्स डाटा लिन्छ। किनकि यो कन्ट्रोलभित्रको प्रोसेस हो। तपाईँलाई याद छ होला, कन्ट्रोलभित्रको प्रोसेसले के लिन्छ, इन्टिग्रेसन बाहेक अरू सबैको कन्ट्रोल आउने बित्तिकै WP डाटा आइ नै हाल्यो, WP डाटा आउँछ र अनि यसले WP इन्फर्मेसन दिन्छ। पर्फेक्ट। आउटपुटमा तपाईँले देख्न सक्नुहुन्छ वर्क पर्फर्मेन्स इन्फर्मेसन दिन्छ। अरू के दिन्छ, यसले टुल्स युज गर्ने भनेको इन्स्पेक्सन हो, ग्रुप डिसिजन मेकिङ टेक्निक हो। एक्सेप्टेड डेलिभरेबल्स दिन्छ, चेन्ज रिक्वेस्ट दिन्छ, किनकि भ्यालिडेट स्कोप भनेको चेन्ज कन्ट्रोलवाला हो, त्यसले चेन्ज रिक्वेस्ट दिन्छ। यो चेन्ज रिक्वेस्ट कसलाई जान्छ, इन्टिग्रेसनको डिरेक्ट एन्ड मोनिटर चेन्ज कन्ट्रोललाई जान्छ, अनि त्यसले मोनिटर एन्ड कन्ट्रोल चेन्ज कन्ट्रोललाई जान्छ, त्यसले चाहिँ अनि कसलाई दिन्छ त, फेरि योबाट जाने भनेको आइसिसीलाई जान्छ। पर्फेक्ट। अनि गएर प्रोजेक्ट डकुमेन्ट अपडेट्स दिन्छ। ठिक छ। यो थियो भ्यालिडेट स्कोप। अब अर्को के छ, हामीसँग कन्ट्रोल स्कोप छ, मोनिटरिङ स्ट्याटस अफ प्रोजेक्ट, प्रोडक्ट स्कोप एन्ड म्यानेजिङ चेन्जेस टु स्कोप बेसलाइन। स्कोप बेसलाइनमा हुन सक्ने चेन्जहरूलाई म्यानेज गर्ने काम हो। एलोज स्कोप बेसलाइन टु बी म्यानेज थ्रु आउट द प्रोजेक्ट। स्कोप बेसलाइन भनेको त्यो चिज हो जसको, त्यो एउटा आधारशिला हो जसको आधारमा हामीले स्कोप के कस्तो भइरहेछ भनेर कम्पेयर गर्न युज गरिन्छ। त्यसमा आउन सक्ने चेन्जहरूलाई नै यसले के गर्छ त, मोनिटर गर्छ, म्यानेज गर्छ। ठिक छ। यसले लिन सक्ने इनपुट भनेको प्रोजेक्ट म्यानेजमेन्ट प्लान, रिक्वायरमेन्ट डकुमेन्टेसन, रिक्वायरमेन्ट ट्रेसेबिलिटी म्याट्रिक्स, वर्क पर्फर्मेन्स डाटा, अनि अर्गनाइजेसनल प्रोसेस एसेट्स। युज गर्ने टेक्निक्स भनेको भ्यारिएन्स एनालाइसिस, के कतिको भ्यारिएन्स भएको छ भनेर। आउटपुट के दिन्छ, यो पनि कन्ट्रोल हो भनेपछि वर्क पर्फर्मेन्स इन्फर्मेसन दिन्छ, चेन्ज रिक्वेस्ट दिन्छ, PMP अपडेट दिन्छ, प्रोजेक्ट डकुमेन्ट अपडेट दिन्छ, अर्गनाइजेसनल प्रोसेस एसेट्स अपडेट दिन्छ। पर्फेक्ट। थ्याङ्क यू। दिस इज अल अबाउट स्कोप म्यानेजमेन्ट प्लान। पर्फेक्ट। थ्याङ्क यू सो मच। यसमा हामीले प्रोजेक्ट स्कोप म्यानेजमेन्टको कुराहरू हेऱ्यौँ। आई होप तपाईँलाई अब चाहिँ मजा आयो होला।